आज मेजर न्युज छ, गोल्डको मेजर न्युज छ, आज गोल्ड घट्न सक्छ, बढ्न सक्छ भनेर यस्तो कुराहरू सोध्नुभएको होला। अनि यो न्युज चाहिँ कस्तो हो, न्युज कस्तो न्युजले कस्तो एफेक्ट पार्छ, यो कुराहरू हामीले थाहा हुनुपर्छ र त्यही कुरा म यस भिडियोमा तपाईँहरूलाई सिकाउँछु। र न्युज हेर्नलाई हाम्रो धेरै वेबसाइटहरू छन् होइन, तर म चाहिँ तपाईँहरूलाई के सजेस्ट गर्छु भने forexfactory.com सजेस्ट गर्छु। त्यसको लागि तपाईँ के गर्नु, आफ्नो ब्राउजर खोल्नु, ब्राउजर खोलेर फोरेक्स फ्याक्ट्री भनेर सर्च गर्नुहोस्। सर्च गरेर सुरुमा जुन आउँछ forexfactory.com त्यसमा क्लिक गर्नु हो। र तपाईँले सुरुमा क्लिक गर्दा के हुन्छ भने यहाँनिर टाइम मिलेको हुँदैन। टाइम भनेको हेर्नुहोस्, हाम्रो यो दुकान कति बजिरहेको छ यहाँ भनेर देखाएको छ 2:42 PM भनेर देखाएको छ। यहाँ कति छ 2:42। यो चाहिँ मैले बनाएर नेपाली टाइम बनाएको। यो तपाईँकोमा टाइम मिलेको छैन भने तपाईँले जुन यो टाइम छ तपाईँले टाइममा क्लिक गर्नु। टाइममा क्लिक गरेपछि तपाईँले यहाँ काठमाडौँ बनाउनुपर्छ। त्यसपछि सेभ सेटिङ गरिदिनुहोस्। त्यसपछि भयो। अब यहाँनिर के छ भने तपाईँ यो AM PM सिस्टमवाला बनाउन सक्नुहुन्छ कि त 24 आवर बनाउन सक्नुहुन्छ, तपाईँको इच्छाले हो है। र यति गरिसकेपछि के हुन्छ भने यहाँनिर तपाईँले के देख्नुहुन्छ भने आजको जस्तो नोभेम्बर 18, आज के हो नोभेम्बर 18 हो। नोभेम्बर 18 मा आज के न्युजहरू छन् भनेर देखाउँछ यहाँनिर होइन। जस्तै यहाँनिर JPY, JVP, UUR, GBP, CAD अनि USD भनेर यहाँ थुप्रो न्युजहरू आउँछ। तर यदि हामी गोल्ड ट्रेडिङ गर्छौँ, कमोडिटी ट्रेडिङ गर्छौँ भने चाहिँ हामीलाई मेन चाहिने भनेको न्युज भनेको USD को न्युज मात्र हो होइन। र यो USD को न्युजले मात्र इम्प्याक्ट गर्छ है। अब अरूले पनि गर्न सक्छ, तर त्यस्तो ड्रास्टिकली चेन्ज आउने गरी ठुल्ठुलो जुन क्यान्डल देख्नुहुन्छ त्यो चाहिँ तपाईँले USD को न्युज बेलामा त तपाईँले त्यस्तो देख्न सक्नुहुन्छ। त्यसरी तपाईँले के गर्न सक्नुहुन्छ, यिनीहरू सबैलाई तपाईँले फिल्टर आउट गर्न सक्नुहुन्छ। यहाँ फिल्टर भन्ने हुन्छ, तपाईँले फिल्टर गरिदिएपछि के गर्न सक्नुहुन्छ भने यो सबैलाई अरूलाई चाहिँ अनमा गरेर USD मात्र राख्न सक्नुहुन्छ। एप्लाई गरिदिएपछि के हुन्छ भने अब USD को न्युज मात्र आउँछ। र USD को न्युज मात्र आउँछ हेर्नु है। अब यहाँ पनि तपाईँले के देख्नुहुन्छ भने इम्प्याक्ट भनेर आएको छ यहाँ होइन। इम्प्याक्टमा के छ भने कुनै पहेँलो छ, कुनै ओरेन्ज छ, कुनै रातो छ, कुनै पुरै पहेँलो छ होइन। अब के हुन्छ भने तपाईँले के बुझ्नुपर्छ भने जति चाहिँ अब यो कलर डार्क हुँदै जान्छ, मतलब के बुझ्नुहुन्छ, त्यो पहेँलो छ न्युज, यो पहेँलो न्युज भनेको त्यति धेरै इम्प्याक्ट गर्दैन, सानोतिनो मुभ मात्र आउँछ। अर्को हुन्छ यो ओरेन्ज, यसले भनेको यो पहेँलोभन्दा अलिक बढी इम्प्याक्ट गर्न सक्छ भनेको। अनि यो रेड भनेको चाहिँ के हो भने यसले चाहिँ म्यासिभ इम्प्याक्ट गर्न सक्छ यदि न्युजमा केही फ्लक्चुएसन आयो भने र ठुलै फ्लक्चुएसन आयो भने तपाईँले यसले चाहिँ ठुलो इम्प्याक्ट पार्न सक्छ। कमसेकम तपाईँको $20 देखि $30 सम्म मुभमेन्ट तपाईँलाई दिन सक्छ। त्यतिको भोलाटाइल बनाउन सक्छ मार्केटले यदि यो रेड न्युजमा चाहिँ रेड न्युज चाहिँ आउँदैछ भने। त्यसैले तपाईँले अब फेरि के गर्नु पर्यो भने फिल्टर गर्नु पर्यो यहाँ। र फिल्टर गर्दा के गर्नु भने यो पहेँलो न्युज छ, यो पहेँलो न्युज चाहिँ हटाइदिइहाल्नुहोस्, किनकि यो पहेँलोले त्यति साह्रो एफेक्ट पार्दैन। यो हामीलाई एफेक्ट पार्ने भनेको यो रातो, यो ओरेन्ज र यो चाहिँ के भने कहिलेकाहीँ ब्याङ्क होलिडे भयो भने यो कलरमा आउँछ। र त्यो कुरा हामीले थाहा हुनुपर्छ। ब्याङ्क होलिडे त के हुन्छ भने त्यो दिन मार्केट मुभ भएको दिन चाहिँ यहाँ हेर्नु यो सेतो देखाइरहेको छ, यो ब्याङ्क होलिडे देखाइरहेको छ। अनि यो दिन चाहिँ के हुन्छ भने त्यति मुभमेन्ट नहुन सक्छ, मार्केटमा साइड जान सक्छ। हामीले यति सेटिङ बनाउनु पर्यो। अब फिल्टरमा गएर सबै हटाइदिने, USD राख्ने, अनि यहाँ चाहिँ अब इम्प्याक्टमा के रेड, ओरेन्ज अनि व्हाइट राखिदिने, अनि एप्लाई फिल्टर गरिदिने। यति गरिसकेपछि अब हाम्रो काम भयो। अब हामीले यति गरिसकेपछि हामीले सेटिङ बनाइदिने, अब न्युज हेर्न हामीले सजिलो हुन्छ होइन। जस्तै अब हेरौँ यहाँ के छ, आज के छ, टाइम 2:45 छ, डेट कति छ 11/18 यानि कि नोभेम्बर 18, यहाँ आज फ्राइडे है। नोभेम्बर 18 मा के भन्दैछ भने यहाँनिर 8:45 PM मा एउटा USD को न्युज आउँदैछ, यो ओरेन्ज भनेर। ओरेन्ज अब इम्प्याक्ट चाहिँ ओरेन्ज भनेपछि तपाईँको रेड चाहिँ होइन, त्यो त ठुलो इम्प्याक्ट आउँदैन, तर ओरेन्जले पनि इम्प्याक्ट पार्न सक्छ है। र अब यो न्युजले कस्तो इम्प्याक्ट पार्छ भनेर कस्तो थाहा पाउने भने यहाँ जुनमा यो डिटेल्समा एउटा फोल्डर जस्तो आइकन हुन्छ, तपाईँले त्यो फोल्डरमा क्लिक गर्नुहोस्। र फोल्डरमा यहाँ के लेखेको हुन्छ भने युजुअल इफेक्ट भनेर लेखेको हुन्छ। अरू केही हेर्नै परेन, हामीले अरू कुरामा टाउको दुखानै परेन। के हेर्नु पर्यो भने युजुअल इफेक्ट भनेको के हुन्छ भने एक्चुअल ग्रेटर देन फोरकास्ट इज गुड फर करेन्सी भनेर आएको छ। भनेपछि के भने जुन यो फोरकास्ट भनेको छ, यो फोरकास्ट गरेको जति छ नि, जस्तै योभन्दा प्रिभियसमा चाहिँ यति आयो डाटा, यिनीहरूले फोरकास्ट के गर्दछ भने आज चाहिँ 4.41 सम्म आउन सक्छ भन्दैछ होइन। र यदि यो 4.41 भन्दा बढी आयो भने चाहिँ यो करेन्सी USD करेन्सीलाई चाहिँ राम्रो हो अरे। र एउटा कुरा के बुझ्नु भने करेन्सीलाई राम्रो हो भनेपछि गोल्डलाई नराम्रो हो। र यदि भरे न्युज आउँदाखेरि यहाँनिर यो फोरकास्टभन्दा बढी आयो, जस्तै 4 मिलियन चाहिँ यहाँ 5 मिलियन भनेर आयो भने गोल्डमा एकदमै भोलाटाइल हुन सक्छ, गोल्ड घट्न सक्छ, त्यो कुरो बुझ्नु। र यदि 3 मिलियन आयो भने अब यो चाहिँ करेन्सीको लागि नराम्रो भयो।
करेन्सीको लागि नराम्रो भनेपछि गोल्डलाई राम्रो हुन्छ भनेपछि गोल्ड चाहिँ बढ्छ। अब मार्केटमा कस्तो हुन्छ त अब बढ्छ कि बढ्छ अब कसरी चाहिँ हल्का अनुमान लाउन सकिन्छ। अब अनुमान गर्ने हामीले होइन कस्तो न्युज आउन सक्छ भनेर, र अब अनुमान गर्दाखेरि के हुन्छ भने तपाईँको अनुमान 50-50 हो यसमा होइन, तपाईँको कुनै पनि एक्युरेसी त्यस्तो हुँदैन। तपाईँले यही डाटा पनि हेरेर के बुझ्न सक्नुहुन्छ भने भरे कस्तो आउन सक्छ न्युज भनेर तपाईँले यही डाटा हेरेर थाहा पाउन सक्नुहुन्छ। जस्तै के छ भने प्रिभियसमा के छ 4.71 मिलियन र अब फोरकास्ट कति गरेका छन् यिनीहरूले 4.41 मिलियन गरेका छन्। यो न्युज चाहिँ के हो भने धेरै आउँदाखेरि युएसडीलाई राम्रो हो भनेको छ होइन। अब के छ भने यिनीहरूले फोरकास्ट कति गरेको छन् 4.41 गरेको छन्। अब यिनीहरूले 4.41 फोरकास्ट गरेको छन् यानि कि प्रिभियसभन्दा कम आउँछ भनेर यिनीहरूले फोरकास्ट गरिरहेका छन्। मतलब कि हामीले के बुझ्न सक्छौँ भने यिनीहरूले कम फोरकास्ट गरे भनेपछि कम आउँछ भनेर फोरकास्ट गरे भनेपछि के बुझ्न सकिन्छ भने युएसडीको भ्यालु घट्दै रहेछ भनेर हामीले बुझ्न सक्छौँ। र हामीले अब यति हेर्दा के भयो यिनीहरूले के गरेछन् भने यिनीहरूले चाहिँ फोरकास्ट चाहिँ कम आउँछ भनेको छन् यानि कि युएसडी घट्न सक्छ भनेपछि के हुन्छ गोल्ड बढ्न सक्छ भरे। मतलब भरेको न्युजमै गोल्ड चाहिँ माथि जान सक्छ, हामीले यसरी अनुमान लगाउन सक्छौँ। एउटा कुनै हामीले एक्जाम्पल पनि हेरौँ है, जस्तै प्रिभियस डाटा जस्तै हिजोको हेर्ने हो भने के छ भने न्युज एउटा अनइम्प्लोइमेन्ट क्लेम भनेको छ है। यो अनइम्प्लोइमेन्ट क्लेममा के छ भने यो भनेको लेस आउँदाखेरि राम्रो हो भनेको छ होइन। अब यिनीहरूले चाहिँ फोरकास्ट के गरेछन् भने प्रिभियसभन्दा धेरै आउँछ भनेर फोरकास्ट गरेका छन्, यानि कि धेरै आउने भनेको युएसडीको प्राइस यहाँ लेस हुनु भनेको चाहिँ के छ भने यहाँ यो न्युज चाहिँ लेस आउँदाखेरि चाहिँ युएसडी राम्रो हो। यिनीहरूले फोरकास्ट गरेछन् बढी आउँछ भनेपछि युएसडीको भ्यालु घट्दैछ भनेर गरे फोरकास्ट चाहिँ त्यस्तो गरे, तर के भयो भने जुन एक्चुअल डाटा आयो त्यो चाहिँ कम आइदियो होइन। कम आइदियो भनेपछि युएसडीलाई राम्रो भयो, त्यही भएर हिजो गोल्ड हल्का घटेको थियो। अर्कोमा के छ भने अर्को चाहिँ रेड न्युज हो। रेड न्युज चाहिँ के छ भने यहाँनिर के भनेको छ भने प्रिभियस डाटा -8 आएको छ होइन। यिनीहरूले प्रिडिक्ट गरे कति -6 गरे होइन। अब यो के भनेको छ यहाँ युजल इफेक्ट हेर्यो भने एक्चुअल ग्रेटर देन फोरकास्ट इट गुड भनेको छ। मतलब यो चाहिँ जति धेरै आयो त्यति राम्रो हो युएसडीको लागि भनेको छ। यिनीहरूले फोरकास्ट कति गरेको छन् -8 देखि -6 गरेको छन् होइन। अब -8 ठुलो हो कि -6 ठुलो? -6 ठुलो, किनकि माइनसमा चाहिँ जति कमायो त्यति राम्रो हो। तर के भयो भने एक्चुअलमा चाहिँ -19 आइदियो हो। -19 आइदियो भने चाहिँ के भयो त यो घट्यो नि त। -19 र -6मा त तपाईँको अगाडि माइनस आउने बित्तिकै जति बढी हो त्यति कम हो नि त। भनेपछि यिनीहरूले फोरकास्ट गरेको थिए -6 आउँछ भनेर, मतलब 8 देखि -6 भने चाहिँ बढ्छ भनेर फोरकास्ट गरेको थिए। अब यिनीहरूलाई चाहिँ के लागिरहेको थियो भने जसले चाहिँ यो रिपोर्ट बनाउँछ उनीहरूलाई चाहिँ के लागिरहेको थियो भने युएसडीको भ्यालु बढ्छ भनेर यिनीहरूले सोचेका थिए। तर के भइदियो -19 आइदियो र यहाँ के भयो यो रेड भइदियो। युएसडीको लागि राम्रो छ भने हरियो र नराम्रो छ भने रेड आउँछ। र यहाँ रेड देखेपछि हामीले के बुझ्न सक्छौँ भने अब यो युएसडीलाई नराम्रो हो, गोल्डलाई राम्रो हो, गोल्ड बढ्न सक्छ। अब हिजो चाहिँ दुईवटा न्युज थियो, एउटा चाहिँ फेभरमा आइदियो यस्तो भइदियो भने चाहिँ अब एकदमै कन्फ्युजन हुन्छ होइन। माथि मुनि के हुन्छ त भन्न सकिँदैन यस्तो बेला चाहिँ। यस्तो कुनै बेला हुन्छ। जस्तै हाम्रो एउटा यो पिपिआई न्युज भन्ने पनि एउटा इम्पोर्टेन्ट न्युज हो। यो सिपिआई न्युजहरू भन्ने जस्तै यो एउटा बुझ्नु सिपिआई र पिपिआई भन्ने न्युज पनि एउटा इम्पोर्टेन्ट न्युज हो। र सिपिआई न्युज के छ भने बढी आउँदाखेरि राम्रो, जस्तै एक्चुअल ग्रेटर देन फोरकास्ट इज गुड फर करेन्सी। जति फोरकास्ट गरेको छ त्योभन्दा बढी आयो भने करेन्सी राम्रो हो होइन। जस्तै यहाँ के छ भने प्रिभियसमा 0.4 आएकै थियो होइन, यो चाहिँ प्रिभियस डाटा हो। अब फोरकास्ट चाहिँ कति गरेको छ भने 0.6% भनेर फोरकास्ट गरेको छन्। अब यदि यो न्युज आएको थिएन भने हामीले चाहिँ के अनुमान लगाउँथ्यौँ भने 0.4 आएको त 0.6% हुन्छ भनेपछि युएसडीको प्राइस बढ्दै रहेछ भनेर हामीले अनुमान लगाउँथ्यौँ र हामीले त्यही हिसाबले ट्रेडिङ डिसिजन लिन्थ्यौँ होला। तर के भइदियो 0.4% आयो भनेपछि जुन यिनीहरूले फोकस गरेको थियो त्योभन्दा ड्रास्टिकली पनि कम आयो। त्यसैले अब के भयो भने मार्केट फ्लक्चुएट हुन्छ होइन। यहाँ पनि के सबैमा हेर्नुहोस्, यहाँ फोरकास्ट यिनीहरूले 8% त्यो कम आउँछ भने थियो यसले चाहिँ। मतलब अब सिपिआई इयर टु इयरमा के छ भने प्रिभियस इयरमा 8.2 फोरकास्ट गरेको छ 7.9% र 7.9% भनेपछि अस्तिको पालिको भन्दा कम आउँछ भनेर यिनीहरूले फोरकास्ट गरेको रहेछन्। मतलब यिनीहरूलाई चाहिँ यिनीहरूको डाटा अनुसार के रहेछ भने युएसडीको प्राइस घट्दैछ भन्ने उनीहरूको अनुमान रहेछ। र के भयो डाटा पनि त्यति नै आयो, कम नै आयो नि त, 7.7 आयो प्रिभियसभन्दा। अब यो भएपछि के भयो युएसडीलाई नराम्रो भयो भने चाहिँ गोल्डलाई राम्रो भयो। यसरी हामीले हेर्न सक्छौँ होइन। कहिलेकाहीँ मात्र मिल्छ होइन, कहिलेकाहीँ मात्र जति फोकस गरेछन् त्यति नै आउन सक्छ, त्योभन्दा कम आउन सक्छ। त्यसरी मैले भने 50-50 हो यसमा होइन। यदि तपाईँले न्युजको टाइममा तपाईँले ट्रेडिङ गर्न सोच्नु भएको छ, तपाईँको त्यस्तो कुनै स्ट्राटेजी छ भने तपाईँले यी कुराहरू ध्यानमा राख्नुहोस्। तर यो कुरो के बुझ्नु भने 50-50 हो, 100% हामीले भन्न सक्दैनौँ। कहिलेकाहीँ उनीहरूले फोकस गरेको भन्दा पनि धेरै नै फरक आउन सक्छ। र हामीले न्युज हेर्दा चाहिँ यसरी हेर्नुपर्ने हुन्छ, फोरकास्ट गरेको भ्याल्यु र एक्चुअल भ्यालु हामीले हेर्ने हो। र कस्तो यो न्युजमा चाहिँ कस्तो आउँदा चाहिँ एफेक्ट गर्छ भने तपाईँ थाहा पाउनुहुन्छ नि। यो फोल्डरमा थिच्ने
फोल्डरमा त्यसपछि युजुअल इफेक्टमा हेर्न सक्नुहुन्छ। एक्चुअल ग्रेटर आयो भने राम्रो करेन्सीलाई भनेको छ भने गोल्डलाई नराम्रो हो। अनि अब हामीले अनुमान लगाउँदा पनि मैले अघि भनिहालेँ के हो भने फोरकास्टको हेर्नु, प्रिभियस हेर्नुहोस्। प्रिभियस भन्दा उनीहरूले बढीको होप गर्दछन् कि कमको होप गर्दछन्? बढीको होप गर्दछन् र यो न्युज चाहिँ एक्चुअल चाहिँ बढी आउँदाखेरि राम्रो हुन्छ भने चाहिँ के बुझिन्छ भने गोल्ड बढ्दैछ भने बुझ्छौँ। तर यदि कमको आश गर्दैछन् भने युएसडी घट्छ भनेर उनीहरूले अनुमान गर्दैछन् होइन, यसरी बुझिन्छ। र कुनै हुन्छ जस्तै यो अनइम्प्लोइमेन्ट क्लेम भन्ने चाहिँ के छ भने एक्चुअल लेस हुँदा चाहिँ राम्रो भनेको छन् होइन। अब यिनीहरूले के गरेछन्, फोरकास्ट के गरेछन् भने चाहिँ बढी हुन्छ भनेर फोरकास्ट गरेछन्। यिनीहरूले बढी हुन्छ भनेर फोरकास्ट गरेपछि यिनीहरूको डाटा अनुसार के छ भने युएसडीको भ्यालु घट्छ भनेर उनीहरूले होप गर्दछन्। तर न्युज के आइदियो, कम आइदियो होइन। त्यसैले यो कुरा 50-50 हो। र म चाहिँ के सजेस्ट गर्छु भने न्युज आएको बेलामा तपाईँले कहिले पनि ट्रेड नलिनुहोस्। एकदमै म्यासिभ मुभ हुन्छ, तपाईँहरूको ब्यालेन्स नै जिरो बनाउन सक्छ यदि स्टप लस राख्नु हुँदैन भने। तर यदि स्टप लस राख्नुहुन्छ, रिस्क लिन चाहनुहुन्छ भने तपाईँले रिस्क लिन सक्नुहुन्छ।